पोर्तुगलको राजधानी सहर लिस्बनमा पनि बुद्ध जयन्ती समारोह विशेष कार्यक्रमका साथ मनाइएको छ। म यात्राको क्रममा मदन कृष्ण र हरिवंश पोर्तुगलमै भए तापनि सो कार्यक्रममा सरिक नहुनुले पोर्तुगलवासी नेपालीहरूले आश्चर्यको रूपमा हेरेका छन्। यस सम्बन्धी एक विशेष रिपोर्ट। 25औं 60औं बुद्ध जयन्ती समारोह तथा शान्ति पदयात्राले शनिबार पोर्तुगलको राजधानी लिस्बन बुद्धमय र नेपालमय भयो। बुद्धम शरणम गच्छामीको धुनसँगै शान्ति पदयात्रा यति सभ्य, शालीन र भव्य थियो, सायद यो कार्यक्रम पोर्तुगलमा सम्पन्न अहिलेसम्मकै उत्कृष्ट हुनुपर्छ। यस अर्थमा कि कार्यक्रममा खादा, माला र आसन रहित थियो भने भाषण छोटो, मिठो र स्वागत अनि शुभकामना सन्देशको थियो। सायद पोर्तुगलवासी नेपालीहरू सकारात्मक र विकासशील सोचमा एक कदम अगाडि बढेको होलान् भन्ने आभास हुन्थ्यो। लिस्बनका लागि नेपाली वाणिज्य दूतावासको संयोजन र पोर्तुगल स्थित सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूको सहकार्यमा आयोजित बुद्ध जयन्ती र शान्ति पदयात्रामा नेपालीहरूको साथै स्थानीय पोर्तुगिज नागरिकहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो। लिस्बनको प्रमुख पर्यटक केन्द्रमा भएको शान्ति पदयात्रामा नेपालको राष्ट्रिय झण्डा सहित उपस्थित 100 नेपालीहरू नेपालका मौलिक राष्ट्रिय वेशभूषामा सजिएका थिए भने साथमा पोर्तुगिज राष्ट्रिय झण्डा, बुद्ध सम्बन्धी लेखिएका प्लेकार्डका साथै बुद्ध र उनका ज्ञान सम्बन्धीको प्रचार पनि वितरण गरिएको थियो। र्यालीले सहरको प्रमुख पर्यटन स्थानको परिक्रमा गर्दा स्थानीय पोर्तुगिज र पर्यटकहरूले आश्चर्यका साथ आनन्दको पनि अनुभूति गरेका थिए। बुद्धको जन्मभूमिका बारेमा अनगर प्रचार भइरहेको बेला संसारमा यस्ता खाले कार्यक्रमले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सही सन्देश प्रवाह गर्न मद्दत पुग्ने पोर्तुगलका लागि अवैतनिक वाणिज्य दूत मकर हमाल बताउनुहुन्छ। आज 2560 बुद्ध जयन्ती भर्खरै सम्पन्न भएको छ। करिब हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 400-500 हारिमा यो सभा र्यालीमा भाग लिनुभयो र त्यसमा विदेशीहरू पनि, सयौँ विदेशी पनि त्यसमा सहभागी हुनुहुन्थ्यो र आज यो र्यालीले पक्कै पनि नेपालको पर्यटन प्रबन्धनलाई अगाडि बढाउनेछ। एउटा बुद्धका उपदेश अहिले विश्वभरि एउटा सान्दर्भिक भएको छ। उहाँको जन्मस्थल लुम्बिनीलाई उहाँहरूले जाने, उहाँहरूले इच्छुकताका साथ जाने वचन दिनुभएको छ र एकपटक लुम्बिनीमा गएर बुद्धको जन्मस्थल हेर्ने र एभरेस्टसम्म पुग्ने उहाँहरूले इच्छा जाहिर गर्नुभयो र हामीले हरेक वर्ष बुद्ध जयन्तीलाई नेपाली कन्सुल लिस्बनले मनाउँदै आएको छ र यसले पक्कै पनि नेपालको पर्यटन प्रबन्धनलाई अगाडि बढाउनेछ भन्ने मैले आशा लिएको छु र भविष्यमा पनि अझ यस्ता किसिमका कार्यक्रम हामीले गर्दै गयौँ भनेपछि पक्कै पनि जतिसक्दो हामीले विदेशीहरूलाई नेपाल तर्फ जानको लागि प्रेरणा मिल्नेछ भन्ने मलाई हामीलाई लागेको छ र त्यसैले अझ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो आज नेपालबाट बाहिर हुनुहुन्छ उहाँ एउटा राष्ट्रको दूत हुनुहुन्छ, वाणिज्य दूत, राजदूत, अन्य दूत मात्र नभएर सम्पूर्ण 30-40 लाख अहिले नेपालीहरू जो बाहिर बस्नुहुन्छ उहाँ सबै राष्ट्रको दूतहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर हाम्रो बुद्धको जन्मस्थल लुम्बिनी र हाम्रो माउन्ट एभरेस्टलाई हामीले प्रचार प्रचार गर्न सक्यौँ भने पक्कै पनि नेपालको सबभन्दा मुख्य आर्थिक स्रोत नै पर्यटन क्षेत्रले ओगट्नेछ भन्ने मैले विश्वास लिएको छु र धन्यवाद। राष्ट्रिय सरोकारको सो कार्यक्रम सभ्य र भव्य भए तापनि म जात्रा 2016 कार्यक्रमका लागि पोर्तुगलमा आएका म जोडी सो कार्यक्रममा उपस्थित नहुनुलाई पोर्तुगलवासी नेपालीहरूले आश्चर्यको रूपमा लिएका छन्। आयोजकले एक पनि स्थानीय पोर्तुगिज सञ्चार माध्यमलाई सम्मिलित गराउन सकेन, जसले गर्दा यस्ता कार्यक्रम विदेशी सञ्चार माध्यम मार्फत विदेशी माझ नपुग्दा औचित्यहीन हुन्छन्। त्यसैले आगामी दिनमा नेपाल र नेपालीको पर्यटन र संस्कृति सम्बन्धी कार्यक्रम गर्दा विदेशी सञ्चार माध्यमसम्म पुग्नु नै आजको प्रकारको आवश्यकता हो।
यस्तै प्रोग्रामहरू गरिरहनुपर्छ, बुद्ध नेपालमा जन्मेको भनेर यहाँ सबैको चिजहरूलाई भन्नुपर्छ, यो धेरै राम्रो हो। तर अलि धेरै मान्छे र यहाँ भएको पोर्चुगिजहरूलाई र अरू मान्छेहरूलाई चाहिँ यो खास के हो, यसको उद्देश्य के हो, चाहिँ नेपालमा चाहिँ बुद्ध जन्मेको हो भनेर अझै राम्ररी अरूहरूलाई इन्फर्मेसन पाएको भए झन् धेरै राम्रो हुन्थ्यो। आयोजकहरूको यसतर्फ बेलैमा ध्यान जाओस्। न्युज 24 टेलिभिजनका लागि गणेश पाण्डेका साथमा टिभी जर्नालिस्ट दीपक शर्मा खतिवडा, लिस्बन, पोर्तुगल।